वेलकम टु न्यू ब्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी मतलब म बाइक ठिक अनि फाइन छु। आज म चाहिँ हल्का बिरामी नै छु भनौँ, अनि रुखा खुकी लगाएको छ कि हक्का भन्दा नै धेरै तातो पानी खाएको खाइछु, अनि औषधि चाहिँ अहिले खाएको छुइनँ, औषधि लिउन पठाएको छु। अब त्यो सानोदेखि औषधि खाने भने भुवाइसँग कति चेन्जेस आइरहे, अनुहार पनि कस्तो बिक्री हेर्ने भएर आज हिजो चाहिँ भिडियो बनाउने भनेको थिएँ, अनि सो कतिजनाले नराम्रो नराम्रो भनिराख्नु भएको थियो, उसलाई भिडियो नै बनाउनु आउँदैन यहाँ त्यहाँ भनेर कमेन्ट गरिराख्नु भएको थियो। अनि मलाई थाहा छ मलाई भिडियो बनाउन आउँदैन हजुरहरूलाई, मैले भनिरहेको हुन्छु। मैले भर्खर सुरु गरेको, मैले बनाउँदैन थिएँ, बुढाले बनाउनु हुन्थ्यो। सो उहाँ बिजी भएर उहाँले भिडियो पोस्ट गर्न नपाएर बनाउन नपाएर, किनकि उहाँ आफ्नो काममा एकदम बिजी हुनुहुन्छ, उहाँ फोन चलाउन दिँदैन नि त, अनि त्यही भएर त्यहाँले चाहिँ मलाई भिडियो सकेसम्म आफूले सके जतिको आफूले जाने जतिको भिडियो बनाएर पोस्ट गरेस् अनि भन्नुभएको थियो। अनि त्यही भएर कोसिस गरेको मात्रै हो, मलाई आउँदैन, किनकि उहाँ आएपछि चाहिँ उहाँले नै आफै भिडियो सुरु गर्नुहुन्छ, मैले चाहिँ गर्दिनँ, किनकि मलाई भिडियो बनाउन पनि आउँदैन। अनि मलाई क्यामरा फर्स्ट टाइम त फर्स्ट कुरा त के हो भने मलाई क्यामरा पक्रन पनि आउँदैन क्या, त्यो हो खासमा झन्। उहाँलाई मैले कतिचोटि भनिसकेँ मलाई क्यामरा पक्रन आउँदैन, अनि भिडियो नै कसरी बनाउने भनेर अरूले ब्याकग्राउन्ड म्युजिकहरू राखेर अनि धुनहरू राखेर बनाइराख्नु भएको हुन्छ। मैले जस्तो भिडियो बनाउँछु त्यही नै भिडियो अपलोड गर्छु मलाई, किनकि भिडियोहरू एडिट गर्न यतातिर केही गर्न आउँदैन कि मलाई, अनि सो त्यही भएर भिडियो राम्रो नहुन सक्छ। अनि कतिजनाले भन्नुहुन्छ कि आफ्नो घरको स्थिति अनि यस्तो छ उस्तो छ, आफ्नो घरको स्थितिको बारेमा देखाउनु हुँदैन, अनि तिमीलाई भिडियो नै बनाउनु मन छ, भिडियो बनाएको राम्रो लाग्छ, आफूलाई भिडियो अपलोड गर्न मन छ भनेपछि अरू अरू कन्टेन्ट ल्याएर भिडियो बनाऊ, अनि आफ्नो घरको फ्यामिलीको अनि इज्जतको ख्याल गर भनेर कति भनिराख्नु भएको हुन्छ कि सबैले। सो मलाई चाहिँ के लाग्छ भनेपछि मेरो घरको फ्यामिली जस्तो छ उस्तै हो नि त मैले देखाउने, एकछिनको खुसीमा त्यो 5-6 मिनटको भिडियोमा म टाढा गएर भिडियो बनाएर अपलोड गरौँला अरे, राम्रो बनाउला अरे, अब भिआइपी घरमा गएर भिडियो बनाउला, तर आउने भनेको त्यही झुप्रो घर, आफ्नै झुप्रो घरमा त हो नि होइन। त्यही भएर एउटा के भन्छ अरे त्यहाँले निखिल उपदीले एउटा भन्नुभएको थियो नि त, मेरो आमा झुत्री झाम्री छ भन्दैमा अर्काको आमा सुकिलीलाई मेरो आमा हो भन्न मिल्छ र, अनि आफ्नै आमा हो नि त, अनि झुत्री झाम्री भए पनि आफ्नै आमा त आफ्नै आमा हो नि भनेको जस्तै। अब मेरो घर राम्रो छैन, सानो छ, मेरो घरको आर्थिक अभाव कम छ भनेर कि मैले भिडियो नै पोस्ट नगरेर अरूको घर देखाएर अरू अरू कन्टेन्टमा भिडियोहरू बनाएर अपलोड गरेँ, आउने त म त्यही झुप्रो घरमै हो होइन र, अनि कसैले तेरो घरमा आउँछु यस्तो यस्तो भनेर आइदियो भने पनि म अरूको घरमा कति दिन मतलब कति मिनटसम्म राखुला र, दिन पनि होइन कति मिनटसम्म राखुला र, अनि कति दिनसम्म उसले बस्नु दिला र होइन र। त्यही भएर प्लिज मेरो भिडियोमा नराम्रो कमेन्ट गर्नुहुन्छ त्यो ठिक हो, मैले भिडियो राम्रो बना हुँदैन त्यही भएर कमेन्ट गर्नुहुन्छ, तर आफ्नो घरको स्थितिको बारेमा नदेखा एन्ड त्यहाँ चाहिँ प्लिज नभनिदिनु होला, किनकि आफ्नो घरको स्थिति जस्तो छ त्यही भिडियोमा कन्टेन्ट बनाउने हो कि। अब राम्रो घर छैन, राम्रो स्थिति छैन, आर्थिक अभाव कम छ भन्दैमा राम्रो भिडियो खोज्न जानु कहाँ जानु, राम्रो घर खोज्न कहाँ जानु के। मेरो छोरा चाहिँ उठिसकेको छ खेल्नु लाग्छ कसरी, यति गर्नु भएको छ नि उतादेखि बुवाले त्यो पानी आउँछ कि उतादेखि, अनि बुवाले त्यो घर आइदिनु भएको छ उतादेखि प्लास्टिक राखिदिनु भएको छ, अनि त्यही भएर एकदम गर्मी छ आज चाहिँ पानी आउने जस्तो पनि गरिरहेको छ, मलाई मात्रै गर्मी लाग्यो हो कि किनकि बिरामीको कारणले। अब छोरा पनि बिरामी भएको छ, झन् मलाई रुगा लागेको थिएन झन् आज रुगा लाग्यो कि, छोरा पनि झन् उसलाई पनि उसलाई झन् रुगा र पखालाले झन् जन्मेदेखि
छोरीकै छैन म चाहिँ कसै हिजोदेखि मतलब बिहेको रोटी फिनी रोटीहरू सेलहरू खाएर होला सायद तर त्यस्तो खाएको होइन है मैले हिजो चाहिँ एक पिस खाएको अनि आज पनि एक पिसै खाएको तर त्यस्तो खाएको होइन मैले बट त्यही पनि ढुङ्गा लाग्यो मलाई हाम्रो यो फुल कति राम्रो छ नि है हेर्नु कति राम्रो फुल्न लागेको छ त्यही भएर सबैजना कति कमेन्ट गरिराख्नु भएको थियो अनि मैले हिजो चाहिँ भिडियो बनाएन राम्रो लाग्यो मलाई होस् अनि अब म भिडियो अपलोड गर्दिनँ यदि मैले 5-6 मिनटको भिडियो अपलोड गरेर मेरो घरको स्थिति यस्तो त्यस्तो भनेर आफ्नो दुःख पोखेको अनि यहाँ त्यहाँ त्यो दुःख पोखेर अनि तल कसले के गर्नु आउँछ र अनि भने यहाँ त्यहाँ भन्नु हो कि अनि मलाई लाग्यो मैले आफ्नो दुःख पोखेको हो अफकोर्स मलाई पनि थाहा छ मैले आफ्नो मनमा जे ला हुन्छ मैले त्यो भन्छु बट मलाई यहीमा खुसी मिल्छ त म अरूको बुवा मम्मी हुनुहुन्छ आफ्नो दुःख पुग्न जानुहुन्छ बट मेरो दुःख पुग्न जानु कहाँ कसैले मलाई नराम्रो भन्यो भने म पुग्न जानु कहाँ ओ अरूले घरमा नराम्रो भयो माइत गएर कुरा लगाउँछ माइत नराम्रो खरा आएर कुरा लगाउँछ अनि म कुरा लगाउन जानु कहाँ स्थिति त मेरो हो नि त खराब भएको उनीहरूको होइन नि त जिन्दगी त मेरो हो मैले बनाउने हो नि त जिन्दगी उनीहरूले होइन नि त त्यही भएर प्लिज यो मेरो भिडियोमा नराम्रो कमेन्ट गर्नुहुन्छ ठिक छ तर मुखमै आएर यहाँ त्यहाँ यस्तो उस्तो भनेर मेरो फ्यामिलीसँग कुरा गर्ने यहाँ त्यहाँ नगरिदिनु होला कतिजनाहरूले भन्नुहुन्छ गाउँमा पनि भन्नुहुन्छ ए भिडियो यस्तो बनाउँदैन उस्तो बनाउँदैन यस्तो राम्रो हुँदैन उस्तो राम्रो हुँदैन जस्तो कि फर्स्टमा मैले इन्टरभ्यू दिँदाखेरि भनेको थिएँ कि गाउँको मान्छेहरूले पनि ए इन्टरभ्यू दिएर यहाँ त्यहाँ यस्तो त्यस्तो अनि तेरो फ्यामिलीलाई यस्तो गराइस् यस्तो गराइस् अनि मलाई जे ठिक लाग्यो जस्तो खुसी लाग्यो ममा जतिको खुबी थियो मैले त्यतिको गरेँ नि त उनीहरूको खुबी धेरै छ त्यही भएर आफ्नो दुईवटै फ्यामिली सम्हाल्न सकेछ उनीहरू दुईवटै फ्यामिलीसँग ह्याप्पी छ नि त अब मेरो खुबी हेर म मेरो जन्मदिने आमा बाउलाई त सम्हाल्न सकेन त्यही भएर हजुरहरूको खुबी र मेरो खुबीमा धेरै भिन्नता छ त्यही भएर मेरो बारेमा कमेन्ट गर्न छोडिदिनु होला प्लिज त्यही भन्न चाहन्छु त्यही भएर मैले रिसले हिजो भिडियो पनि बनाएन अब चाहिँ सुरु गर्छु मैले बुढालाई भने यस्तो त्यस्तो भयो अनि अब छोडिदिन्छु भिडियो बनाउन मलाई भिडियो बनाउन नि आउँदैन बनाउँदैन अब भनेको जस्तै जिन्दगीतिर हो भने त केही गर्न चाहन्छस् अनि केही बोल्न चाहन्छस् भने अरूले रोक्छन् भने त रोकिने हो त अनि छोड्दैन तँलाई जति भिडियो बनाउन आउँछ जे गर्न चाहन्छस् त गर अनि अरूले भन्यो भन्दैमा छोड्ने काम नगर अनि भनेर हिजो यति धेरै सम्झाउनु भयो कि बनाउँदैन भन्दा पनि अनि बना अनि मलाई अरूसँग मतलब होइन तेरो खुसी तँलाई भिडियो बनाउन मन छ भनेपछि अरूको कुरा नसुन अनि बना भन्नुभयो अनि बुढाको सपोर्ट भएपछि है अरू गाउँका मान्छेले यहाँ त्यहाँ भन्दैमा किन छोड्नु मलाई आफ्नो कुरा सेयर गर्न खुसी लाग्छ भनेपछि अनि न मेरो फुल कति राम्रो फुल्यो त्यसैले प्लिज मेरो फ्यामिलीसँग मेरो पिठ पछाडि मेरो कुरा काट्न छोडिदिनुहोस् आजलाई चाहिँ कस्तो गरे यहाँ छ कत्रो खेले यता हेर त हात हालेर रोइ गएर न यता यस्तो नगराउने रे त उसलाई जात जा उतै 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 खेल्दला दे दे ओहो के हो बम्पटको छ त अन्त कस्तो गरे यो उसको खेला हेरेर के यस्तो मात्र गर्छ त ओके गाइस आजलाई चाहिँ यति नै सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला नेक्स्ट डे नेक्स्ट ब्लग बाई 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 भनेर जान्छ बाई बाई